धन्यवाद रे, एक छोटा तारी सबै का लागि। र अब म अहिले नै धन्यवाद पनि दिन चाहन्छु भन्ने कुराहरु सबै सकाइहालौ। आईएमई नै प्रस्तुता को रूपमा रहेको छ, आमा सरस्वती मुनिस प्रागी र आईएमई को प्रस्तुत शुभ आशिष हो, यो उपस्थिति शुभकामना शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको लागि यो उपस्थिति यहाँ भइसके पछाडि एकचोटि सामूहिक फोटो खिचौँ, त्यस पछाडि म कार्यक्रममा अगाडि बढ्छु। धेरै धेरै धन्यवाद, फोटो खिच्ने काम फेरि पछि हामी गर्नेछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र अब म दीपक सबैले भनेका छन् यो टिमले बनाएको फिल्ममा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नु भएको छ, यति धेरै न्युजहरू पुऱ्याइदिनु हुन्छ, त्यस कारणले गर्दा भएको हो। सबैलाई पनि स्वागत गर्न चाहन्छु। यो माइकको अलिकति घरमा छोड लाग्छ तपाईँको, यसलाई मिलाएर सुन्नुहोस्। सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारण एकदमै म पनि छोटो बोल्छु र म साथीहरू पनि छोटो बोल्न आउँछु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम पनि राम्रो हुँदैन। म सिनेमा लामो राम्रो हुन्छ, म बोल राम्रो हुन्छ। सबै चिन्ता गरेको छ यहाँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाले सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म बिन्दुमा भन्नुपर्दा सिनेमाको पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेको थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङ गर्दा पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले, अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो, अनि त्यसै गरी हप्ता एक हप्तामा सबैभन्दा बढी रेकर्ड हाल्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्र, त्यो रूपमा यो चाँडो रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो, एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, त्यो सबैभन्दा ठुलो मायाको कुरा हो। र आदरणीय भाइहरू, आदरणीय दिजीहरू, हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेका छौँ र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छोडिए तापनि हाम्रो युनिट एक छ, त्यसमा त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो र म साथी सबैलाई यही भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र छैन सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झाउन चाहन्छु। निर्मलजी म मेरो छैन छ स्टार्ट गऱ्यो, त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र दिन चलिरहेको पनि थिएन र त्यो बेलामा छैन छ स्टार्ट गऱ्यो, एकदम डराई डराइकन स्टार्ट गरेको थियो। कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो भेटको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गरिदिनु भयो र यहाँसम्म आयौँ र आज छायाकाल छबाट सुरु भएको यात्रा छायाकाल दुईसम्म आएको छ र त्यो धेरैजना सुन्नुहुन्छ। कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि भन्दा मलाई धेरै प्रश्नहरू पनि सोधियो, आज त्यसको जवाफ पनि दिन्छु म। दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको दिनमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ। कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा सजेस्ट गर्ने गर्छु र उहाँ थाहा छ अब उहाँले अब थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सके क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनुभयो, एकचोटि हामी सबै टिमको तर्फबाट थ्याङ्क यू। र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने कुरा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उपलब्ध हुन्छ,
सजेस्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, उहाँलाई थ्याङ्क यू। जितु नेपालजी थ्याङ्क यू, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, मान्ने कुरा हो। त्यसै गरी अभिमन्युलाई थ्याङ्क यू, र शिवरी दाई लगायत, किनभने सिनेमामा धेरै एउटा प्रब्लम भयो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम मेजरको नाम बिर्सि भए पनि सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने, एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरूसँगै पछाडि बस्छौँ, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन, र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेको थियौँ, र यसपटक पनि सम्झन्छौँ उहाँलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो छक्का पन्जा दुईले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ, र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन्, र यसै गरी एम्बुलेन्स दिन पाएनौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर, र त्यस विपद त्यस बाबत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिममा साथीहरू खुसी छौँ, त्यही भन्न चाहन्छु र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरोला बहिनीलाई र दिपक राज गिरीलाई र हाम्रो मानेको बुढा होइन उहाँ कमाउने बुढा हो र सिमरी भाइ र त्यस्तै अरू अलिकति साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्रलाई एउटा नेपाली इतिहासमा छक्का पन्ध्र 2, छक्का पन्ध्र 1 र वडा नम्बर 6 यो 6 आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 17 भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ, आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिनु भएकोमा हामीलाई महासञ्चालनलाई पनि गौरवको अनुभव भइरहेको छ र राय जति दिए पनि अपुग हुन्छ र दिपाश्री निरोना र दिपक राजगिरी र यो सबै कार्यक्रम चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ त्यही शुभकामना दिन्छ। जियो जागर जहिले पनि उत्तिकै देख्न पाइन्छ र किरण दाई भन्ने बित्तिकै 17 मैले छोड्न पाउँदिन, 17 लागि जय होस् दाई, जय 17 कलाकार सरोज खनाल। अब तुमै बुवाको पनि लेखो हो, कलाकार बिमला गिरी धेरै धेरै बधाई वर्षालाई र वर्षाको हितपनको वर्षा हुन थालेको छ, अझ पनि वर्षा होस् शुभकामना। कलाकार प्रियङ्का कार्की नमस्ते स्वस्तिमा बधाई स्वस्तिमा, एकचोटि दिदीहरूसँग गले मिलाउनु किनकि जिउँदो देवीहरू हुनुहुन्छ नेपाली चलचित्रको, तिन भुवन दिदी, वसु दिदी, यता चैत्य दिदी, नेपाली चलचित्रकै तिन देवी हामी माझ अहिले। अब अर्को कलाकार काम दर्शक माझ आयो छक्का पन्जा दुई र यो रेकर्ड राख्यो, बुद्धि शिवरी दाई जहाँ हुनुहुन्छ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ नौलो इनर्जी आउँछ आफै गजबको इनर्जी, त्यो इनर्जी दाईमा दिन प्रति अझ बढ्दै जाओस् शुभकामना दाई। कलाकार जितु नेपाल धेरै धेरै बधाई दिपक राजगिरीजीलाई। दिपकजी फिल्म लेख्दाखेरि निर्माण गर्दाखेरि यो 51 दिन यसरी मनाइएर यसरी धेरै धेरै धन्यवाद गोपाल काजी।
विशेष गरी यो आमा आउने दिन मलाईको अवस्थामा मलाई अत्यन्त खुसी लागेको छ। यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हास्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ र सबैजनालाई धेरै धेरै वेलकम अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु बसु दिजु आदरणीय दिजु लक्ष्मी दिजु हामी सबैजना भुवन दिजु चैत्य दिजु हाम्रो कालीगुडी भनेर एकदम धेरै नाम पाइरहनु भएको छ शारदा दिजु सबैलाई धन्यवाद दिन्छु र अनुपस्थित त्यही पनि चस्मा लाग्ने सबै मेरो निर्माता जीवहरूलाई शुक्र हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे हेलो शुक्र छक्का पन्जा दुईले सभ्यताका साथ चलेर जुन रेकर्ड राखेको छ यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम गरिरहेको छ र यो केक तपाईँहरू सबैको लागि पनि छ तपाईँहरू सबैका लागि पनि आएको छ। दिपेन्द्रजीलाई त अझै उहाँ खुवाउनुपर्ने हो उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो उहाँले बाहिर नराख्नु र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना